नमस्कार, यो फोटोमा तपाईँ देख्न सक्नुहुन्छ दुईटा फोटोलाई एकै ठाउँमा राखेर ब्लेन्ड गरेर दुईटा फोटो एकै ठाउँमा मर्ज गरिएको छ। हेर्दा उस्तै लाग्ने, एउटै फोटो जस्तो लाग्ने गरी बनाइएको छ। अब यो कसरी गर्न सकिन्छ भनेर मैले चाहिँ यहाँ ग्रेडियन्ट टुलको र ब्रस टुलको प्रयोग गरेर दुईटा तपाईँहरूलाई उदाहरण बनाएर देखाउँदैछु। ध्यान दिएर हेर्नुहोला। यहाँ जसरी मैले बनाएको छु यसै गरी तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ। यसमा म फर्स्टमा अब तपाईलाई अर्को पनि देखाउँछु। हेर्नुहोस्, यहाँ कुनै रोड छ, रोडभित्र कुनै वाटरफल बिचमा कसरी आयो, कसरी ल्याएँ भनेर तपाईँहरूलाई वान बाई वान यसरी म गरेर देखाउँछु। यो चाहिँ तपाईँहरू डिजाइनिङको, ग्राफिक डिजाइनको कुनै पनि कोर्सहरू गरिरहँदा यस्ता कुराहरूले धेरै मद्दत गर्नेछ भनेर तपाईँहरूको लागि मैले यो भिडियो बनाएको छु। ल हामी अब यो भिडियोलाई हामी सुरु गर्छौँ। यो फोटोलाई अब कसरी बनाउने भनेर म तपाईँहरूमाझ एउटा यो भिडियोको सानो सुरुमै प्रस्तुति अलिकति तपाईँहरूलाई देखाइदिएको हो। अब यसलाई चाहिँ म कसरी बनाउने भनेर वान बाई वान स्टेप बाई स्टेप सबै सिकाउनेछु। ल त अब हामी भिडियोलाई सुरु गरौँ है त। म पहिले सुरुमा कम्प्युटरमा मेरो फोटोसप खोल्छु। त्यसपछि तपाईँको फोटोसप खोलिसकेपछि यसमा हामीले राखेको ठाउँको सेभ फाइल जहाँ हामीले सेभ गरेका छौँ फोटोहरू, त्यो फोटोलाई म यहाँ ल्याउँछु। यहाँ मैले फोटो ल्याउँछु, दुईटा फोटो। जस्तो यहाँ मैले दुईटा सिटीको फोटो ल्याउन चाहन्छु। दुईटा सिटीको फोटो लिन चाहन्छु। कन्ट्रोल थिचेर दुईटालाई सेलेक्ट गरेर मैले दुईटा एकैचोटि ल्याउन चाहन्छु है। कन्ट्रोल थिच्नु भने कुनै दुईटालाई एकैचोटि सेलेक्ट गर्न सकिन्छ, त्यो तपाईँहरूलाई थाहै होला। त्यति गरिसकेपछि म अब न्यू एउटा नयाँ फाइल ल्याएर त्यसमा राख्न पनि सक्छु या डाइरेक्ट यसैमा गर्न पनि सक्छु। म न्यू ल्याउँदिनँ, यसैमा गर्न चाहन्छु। अब मैले यसलाई ठुलो बनाएँ, म्याक्सिमाइज गर्छु। अब यो फोटो ल्याएपछि एउटा लेयर खोल्नुहोस् है। लेयर ल्याएपछि देखाउनु तपाईँलाई बुझाउन सजिलो हुन्छ। लेयर ल्याउँछु म, लेयर्सलाई सो गर्छु। लेयर विन्डोमा गएर ल्याउनुपर्छ है। लेयर विन्डोमा जानुहोस्, लेयरमा क्लिक गर्नुहोस्, लेयर आउँछ। यो लेयर लक छ, मैले यो लेयर लक छ, यतिखेर बुझ्नुहोस्। अब यता प्रायः जसो तपाईँहरूले डुप्लिकेट लेयर गरेर काम गर्न सक्नुहुन्छ है। डुप्लिकेट लेयर गर्नु भने यतिखेर काहीँ मिस्टेक भएर बिग्रिहाल्यो भने पनि तपाईँले डुप्लिकेट लेयरलाई डिलिट गरेर फेरि अर्को लेयर बनाउन सक्नुहुन्छ। तपाईँको ओरिजिनल लेयरलाई केही हुँदैन, असर गर्दैन। फोटोसपमा तपाईँहरू चलाउँदा लामो समय भएको भए यो कुरो थाहा पाउनु भयो होला। अब मैले यसलाई कन्ट्रोल टी गरेर यसको तपाईँको एक साइडपट्टि यसलाई तान्छु। यसलाई मैले रिसाइज गर्छु। यो अर्को फोटो पनि यहाँबाट ड्र्याग गरेर लिएर आएँ, यसैमा लिएर आएँ। मैले जुन पहिलेको इमेज माथि नै लिएर आएँ त्यसलाई पनि कन्ट्रोल टी गरेर म यसलाई एकले अर्कोमा तपाईँको ओभरल्याप हुने गरी यसरी राख्न सक्नुहुन्छ। ओभरल्याप हुने गरी राख्नु होला। दुईटा फोटो, तपाईँको तलको फोटो र माथिको फोटो दुईटै फोटो ओभरल्याप हुनुपर्छ है। थोरै भयो भने ओभरल्याप गरेर राख्नुहोस् होला। थोरै ओभरल्याप गर्नुभयो भने तपाईँको यो फोटो मजाले बुझ्न सक्नुहुनेछ। यहाँ म ठिक चिन्ह लगाउँछु, हेर्दै जानुहोस्। मैले यसलाई अलिकति तानेर यता ओभरल्याप गर्छु। केही भाग चाहिँ यो भित्र उसको दुईटै फोटोको केही बिचको भाग चाहिँ एक अर्कामाथि खप्टियोस् है। यति भएपछि ओभरल्याप हुने बित्तिकै मैले ओके गरेँ। अब म यसमा तपाईँको ब्लेन्डिङ गर्दाखेरि यसमा तपाईँको डाइरेक्ट ब्लेन्डिङ गर्न पनि सकिन्छ है। अलि स्मुथ आउँदैन, सामान्य स्मुथ नआउने ठाउँमा विभिन्न अलग अलग कलर भएको ठाउँमा ब्लेन्डिङ गर्न अलिकति गाह्रो हुन्छ होइन। त्यस्तो अवस्थामा तपाईँले यो मार्क्स, यहाँ मार्क्स ल्याउन सक्नुहुन्छ। पहिले सुरुमा मार्क्स यहाँबाट ल्याउन सकिन्छ या डाइरेक्ट यहाँ तल मेरो माउसको क्रसर बाटोमा थिच्नुभयो भने त्यहाँ पनि मार्क्स हुन्छ। तपाईँको फोटोको साइडमा मार्क्स हुन्छ। सबभन्दा टप लेयरमा मार्क्स गर्नु होला। मार्क्स गरेपछि त्योभन्दा माथि तपाईँले यहाँ ग्रेडियन्टमा आएर लेफ्ट साइड ग्रेडियन्टमा आएर ग्रेडियन्टको यो ब्ल्याक एन्ड व्हाइटवाला यसलाई चुज गर्नु होला। मैले यसको स्मुथनेसलाई अलिकति घटाइदिएँ अनि यसको ओपेसिटीलाई पनि लगभग आधी जति बनाएँ है। दुईटै आधी आधी बनाउँदा हुन्छ। अनि मैले यो माथिको रेडिकल भन्ने भन्छ यसलाई, माथिको यो यसलाई चुज गरेँ। यो अगाडिपट्टिको हेर्नुहोस्, मेरो क्रसरमा चेन्ज छ। अब मैले यसको कर्नरमा गएर थोरै ड्र्याग गर्छु है। कर्नरमा गएर थोरै ड्र्याग गर्छु। यसको कर्नरमा गएर थोरै ड्र्याग गर्ने बित्तिकै तपाईँको
फोटोमा अटोमेटिक ब्लेन्ड हुन्छ। यसरी पनि तपाईले यसको सहायताबाट ब्लेन्ड गर्न सक्नुहुन्छ। साथसाथै तपाईँ यसमा अझै केही अलिकति काहीँ आफूलाई अलिकति नमिलेको जस्तो लाग्छ भने त्यस्तो अवस्थामा मार्क्सलाई सिलेक्ट गर्नु है। मार्क्सलाई सिलेक्ट गर्नु। ब्लेन्ड अत्यन्तै भएको छैन भने तपाईँले यो मुनि आएर लेयर फर्स्ट लेयरभन्दा सेकेन्ड ठाउँमा तपाईँले आएर एउटा न्युज लेयर थपेर त्यसमा ब्ल्याक एन्ड व्हाइट फिल गरिदिन पनि सक्नुहुन्छ। त्योभन्दा बाहेक काहीँ तपाईँलाई केही अप्ठ्यारो लाग्यो भने मार्क्सलाई सिलेक्ट गर्नुहोस्, ब्रस लिनुहोस्। ब्रसमा नि एकदम स्मुथ टाइपको ब्रस लिनुहोस् है, एकदम हार्ड ब्रस नलिनु होला। यो ब्लर टाइपको ब्रस लिएर अनि मार्क्सलाई सिलेक्ट राख्नु होला। तपाईँको मार्क्सलाई सिलेक्ट गरेर यसलाई थोरै यो जति पनि देखिएको यसको भाग छ त्यसमा थोरै तपाईँले त्यसलाई ब्रसलाई अलिकति चलाउनु भयो भने अझै स्मुथ हुनसक्छ है, अझै स्मुथ हुन्छ। यहाँ मेरो अलिकति बिग्रियो, यो हार्ड ब्रस परेछ मेरो। मैले सफ्ट ब्रस चेन्ज गर्छु, यो सफ्ट ब्रस चेन्ज गर्छु। यसको साइज बनाउनलाई तपाईँको साइज बढाउने माथिबाट पनि सक्नुहुन्छ, डायमिटर यसको बढाउन सक्नुहुन्छ। नत्र ब्ल्याकेटलाई थिच्नुभयो भने पनि तपाईँको यसको ब्रसको साइज तलमाथि बनाउन सकिन्छ। ब्राकेट ठुलो खालको ब्ल्याकेट र सानो ब्ल्याकेट दुईटैलाई है, ब्राकेट दुईटै खोल्नुभयो भने। साथै अब मैले तपाईँलाई यसमा त सिकाएँ, अब म अर्को पनि सिकाउँछु। अर्कोमा मैले रोडमा तपाईँको वाटरफल ल्याएर देखाएको थिएँ, एउटा नर्मल रोडहरूमा वाटरफल कसरी ल्याउने भनेर। म एउटा रोड र वाटरफलको दुईवटा पिक्चरलाई एकै ठाउँमा मैले ओपन गर्छु। अहिले मैले रोडको चित्र लगाएँ। अब यसमा वाटरफल कसरी ल्याउने, यसमा पनि त्यस्तै यो फोटोभन्दा माथि मैले पहिले जस्तै गरी अर्को फोटो ल्याउँछु। यसमा पनि मैले अर्को फोटो लिएर आएँ। अब मुभ टुलले मैले यो फोटोलाई यो माथि ल्याउँछु है। ल्याइसकेपछि मैले रोडको कति भागमासम्म बनाउने हो त्यहाँ मैले लगेर यसलाई फिट गर्छु। यसलाई मैले लगेर त्यस ठाउँमा लगेर फिट गरेर कन्ट्रोल टीले अल्टर शिफ्ट थिचेर तान्नु भने फोटोको क्वालिटी बिग्रिँदैन। यसरी कर्नर पक्रेर तान्नु होला। अल्टर शिफ्ट थिचेपछि यसको चारैतिरबाट आफै बढ्दछ। त्यत्तिकै बढाउन चाहनुहुन्छ भने डाइरेक्ट यसरी पनि बढाउन सक्नुहुन्छ, यसरी तानेर पनि बढाउन सक्नुहुन्छ। अब आफ्नो डिजाइनको कन्डिसन अनुसार यसरी बढाउन सक्नुहुन्छ है। अब यति गरेर यो रोडको साइजमा ठ्याक्कै मिलाइसकेपछि मैले तपाईँहरूलाई अब यसलाई कसरी यहाँ एप्समा ब्लेन्ड गर्ने भनेर ब्लेन्ड गरेर देखाउँछु। यसलाई टिकको चिह्नमा ओके गरिदिनु होला या इन्टर थिदिनु होला। यति गरेपछि मैले यसको ओपेसिटीलाई एक्चुअली डाउन गर्न चाहन्छु। यो मैले पछिल्लो चरणमा ल्याएको ओपेसिटीलाई थोरै डाउन गर्न चाहन्छु। डाउन भएपछि मैले डाउन गर्नुको कारण के हो भने डाउन भएपछि यसको तपाईँको जति पनि भाग छ यो भागहरू मलाई कहाँसम्म छ भनेर देख्न सजिलो हुन्छ। त्यो कारणले मैले यसलाई डाउन गर्न चाहेको। मैले त्यसपछि पेन टुल सिलेक्ट गर्छु। पेन टुलमा लिएर मैले त्यो जति पनि भाग छ त्यसलाई कट गर्नुपर्ने भाग त्यो कट गर्न चाहन्छु। सो त्यो कारणले गर्दाखेरि मैले यसको ओपेसिटीलाई डाउन गरेको। मैले ओपेसिटीलाई यो आइबल खोल्दै हेर्दै यसलाई गर्न चाहन्छु, किनभने मैले कति भागसम्म अहिले ओगटेको छ भनेर। अब ओपेसिटी डाउन गरेपछि हेर्नुहोस् थाहा हुन्छ कि मेरो रोड कहाँसम्म छ, यो रोडभन्दा बाहिर कहाँसम्म छ भनेर। अब मैले यो पेन टुलले यसलाई पूर्ण रूपमा यहाँदेखि यहाँसम्म यसलाई मजाले हटाउन चाहन्छु। भिडियो थोरै लामो भए पनि एकछिन आरामले हेरिदिने प्रयास गर्नु होला, तपाईहरुलाई बुझ्न सजिलो हुनेछ। मैले पेन टुलले यहाँ भएको यसको लेयरमा बाहिरी माथिल्लो भागलाई डिलिट गर्न चाहन्छु। यो बाहिरी आउट जुन भागहरू छन् यसलाई म डिलिट गर्न चाहन्छु। अलिकति यहाँ थोरै मिस्टेक भयो, मलाई ब्याक गरेर फेरि गर्छु। यो मेरो पेन टुलमा अलिकति मिस्टेक भएको कारणले गर्दाखेरि ठिकै छ। यसलाई म यो पेन टुलले यहाँसम्म सेट गर्छु। यति गरिसकेपछि मेरो भाग सिलेक्ट भइसक्यो। अब मैले यसलाई माथिको लेयरलाई सिलेक्ट गर्ने र एउटा मार्क्स कन्ट्रोल इन्टर थिचेर एउटा मार्क्स अन गर्छु। मार्क्स तपाईँ गरिसकेपछि यो तपाईँको उल्टो भयो। यसलाई मैले अब कन्ट्रोलसँग आई थिचेँ भने इन्भर्स हुन्छ है।
आयो भने चाहिँ अब देख्नुभयो भने यति गरिसकेपछि तपाईँको लेफ्ट र राइट दुइटै साइडपट्टिको भाग क्लियर भयो। यो जति ब्ल्याक देखिएको छ मार्क्स मेरो जुन मार्क्सभित्र त्यो साइडको भाग क्लियर भयो। भन्नुको अर्थ त्यो चिज हाइड भयो। अब इरेजले पनि ब्याकग्राउन्ड डाइरेक्ट इरेज गर्न सकिन्छ, तर पछि पुनः ल्याउनु पर्यो भने गाह्रो हुन्छ। सो त्यो कारणले गर्दाखेरि मैले मार्क्स गरेको है। मार्क्स गरिसकेपछि अब रह्यो भने बाँकी रहेको भागलाई यसरी ब्रसले डाइरेक्ट बिस्तारै बिस्तारै मार्क्सको तपाईँको थम्बनेललाई सिलेक्ट गरेर सफ्ट ब्रस लिनुहोस्। सफ्ट ब्रसले हल्का यसको छेउको भागहरूलाई हल्का मेटाउन सक्नुहुन्छ। जहाँसम्म तपाईँलाई मेटाउनु पर्ने लाग्छ त्यो भागहरू मजाले यसरी मेटाउन सक्नुहुनेछ। यसरी मेटाइसकेपछि तपाईँको रोडमा भएको यो जति पनि देखिएको वाटरफल छ यो कलर र रोडको कलरसँग म्याच गर्नुपर्ने हुन्छ। अब रोडको कलर र वाटरफलको कलर थोरै म्याचिङ छैन। यसलाई म्याचिङ गर्नको लागि अब मैले यसमा एउटा काम गर्छु, हेर्नुहोस् ध्यान दिएर। यसमा मैले गएर यहाँ गएर योभन्दा पहिले के गर्नुहोस् भने यहाँ गएर यसलाई हार्डलाइट गरिदिनुहोस्। फर्स्टमा यो ब्लेन्डिङ अप्सनमा हार्डलाइट गरिदिनुहोस्, नर्मल थियो त्यसलाई हार्डलाइट गरिदिनुहोस्। त्योभन्दा त्यसपछि गएर तपाईँको यहाँ गएर के छ वी एन्ड सेचुरेसनमा गएर तपाईँले ओके गर्नुहोस्। यति गरिसकेपछि यो वी र सेचुरेसन र मुनि मार्क्स भएको चिजलाई एकैचोटि तपाईँले क्लिपिङ मार्क्स गर्नुहोस्। यसको लागि अल्टसँग यो कर्नरबाट क्लिक गर्नु भने क्लिपिङ मार्क्स हुन्छ, या कन्ट्रोल अल्ट जी थिच्नुभयो भने पनि क्लिपिङ मार्क्स हुन्छ। त्यसपछि फेरि त्यसैमा डबल क्लिक गर्नुहोस्, वीमा जानुहोस् र सेचुरेसनलाई पुरै डाउन गरिदिनुहोस्। यो गर्नाले तपाईँको फोटो ब्ल्याक एन्ड व्हाइट हुन जान्छ। ब्ल्याक एन्ड व्हाइट भएपछि रोडसँग म्याच हुन्छ। हेर्नुहोस् रोडसँग पुरै म्याच हो, पहिलेको र भन्दा थोरै म्याच हो। यहाँ कलरहरूको हामी प्रिभ्यू हेरेर मिल्छ। मैले सेचुरेसनलाई पुरै केही डाउन गरिदिएँ। अब मलाई म्याचिङ नहुने बेलासम्म डाउन गर्न सक्नुहुन्छ, कति आवश्यक पर्छ त्यसरी डाउन गर्ने। अब म यो रोडमा बिचमा देखिएको जुन येलो कलरको यो लाइन छ यो लाइनलाई थोरै हटाउन चाहन्छु। यसको लागि मैले तलको लेयरमा आउँछु। तलको लेयरमा आएर सिलेक्ट गर्छु पहिले सुरुमा तलको लेयरमा, किनभने मेरो देखिएको जुन लेयर छ त्यो तलको लेयर ब्याकग्राउन्ड हो। ब्याकग्राउन्ड यो येलो कलरको जुन लाइन छ रोडको लाइन त्यो ब्याकग्राउन्ड कलर हो। ब्याकग्राउन्ड अहिले लक छ, हेर्नुहोस् ब्याकग्राउन्ड लक छ। त्यसलाई इरेज गर्नुभन्दा पहिले त्यो लक छ। त्यसको लागि मैले त्यसलाई तपाईँको पोलिगन र ल्यासो टुल लिएर यसलाई पुरै सिलेक्ट गर्छु, कतिसम्म हटाउने हो त्यो त्यति सिलेक्ट गरेर यसलाई थोरै हल्का म यसमा गर्दिनँ। यसबाट गर्दा अलिकति टाइम लाग्न सक्छ। त्योभन्दा बाहेक अर्को अझै सजिलो तरिका भनेको तपाईँको प्याच टुल लिएर यहाँ देख्न सक्नुहुन्छ। यो प्याच टुललाई लिएर यो हिलिङ ब्रस या प्याच टुललाई लिएर यसरी डाइरेक्ट यसलाई तपाईँको आफ्नो लेयर सिलेक्ट गर्नुहोस्। ब्याकग्राउन्ड लेयर पहिले सिलेक्ट गर्नुहोस्। यसरी मैले ब्याकग्राउन्ड लेयरलाई सेयर गर्न चाहन्छु पहिले सुरुमा। यसलाई सेयर गरेर यसलाई अनलक गर्छु। डबल क्लिक अनलक, ओके 0 लेयर भयो। अब मैले यसलाई यो प्याच टुललाई लिएर जति भागलाई हटाउनु पर्ने हो त्यसको साइडपट्टि लगेर सिफ्ट गर्छु। भन्नाले त्यो साइडको भाग प्याच भएर त्यहाँ आउँछ बाहिर। हो यसरी आएपछि यो अगाडिको यो हट्यो। यो हटिसकेपछि कन्ट्रोल डीले डिसलेक्ट गरिदिन्छु म। डिसलेक्ट भयो। डिसलेक्ट भएपछि तपाईँले फोटो देख्न सक्नुहुन्छ। अब यसमा अझै राम्रोसँग मिलाउनलाई बिस्तारै तपाईँले समय दिएर गर्न सक्नुभयो भने अझ योभन्दा पनि मेरो च्यानललाई माया गरेर लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।